श्रोताले अहिले सुन्दै हुनुहुन्छ अल इन्डिया रेडियोको नेपाली कार्यक्रम। अब प्रस्तुत गर्दैछौ ख्याति प्राप्त नेपाली साहित्यकार गोविन्द गिरी प्रेरणासित एक भेटवार्ता। भेटकर्ता हुनुहुन्छ विष्णुबहादुर गुरुङ। अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवा सुनिरहनु भएको सबै श्रोताहरूलाई नमस्ते र स्वागत छ आजको भेटवार्ता कार्यक्रममा। श्रोता, आज हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ एक यस्ता स्रष्टालाई जसको कलम साहित्यका 1, 2 वा 3 विधाहरूमा मात्र होइन, सबै विधाहरूमा एक साथ चल्ने गर्दछ। चाहे त्यो कविता होस्, गीत होस्, कथा, उपन्यास, यात्रा संस्मरण, निबन्ध होस्, नाटक वा समालोचनाको विधा होस्। स्वयं स्रष्टा हुनुका साथै स्रष्टाहरूलाई एकजुट पार्ने, सृजनशीलताको लागि वातावरण तयार गर्ने, पत्र पत्रिकाको सम्पादन गर्ने अनि प्रकाशनको जिम्मा समेत वहन गर्ने यस्ता बहुमुखी प्रतिभा सम्पन्न व्यक्ति, साहित्यिक स्रष्टा हामी समक्ष आज हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। उहाँ हुनुहुन्छ गोविन्द गिरी प्रेरणाज्यू। गोविन्द गिरी प्रेरणाज्यू, हार्दिक नमस्कार, अभिनन्दन अनि स्वागत छ हाम्रो स्टुडियोमा। हार्दिक धन्यवाद छ विष्णुजी। श्रोता, आज हामी हाम्रा अतिथि गोविन्द गिरी प्रेरणाज्यूसँग उहाँको रचनाधर्मिताबारे त चर्चा गर्नेछौँ नै, साथै नेपाल, भारत अनि विश्वमा नै नेपाली साहित्य सिर्जना तथा स्रष्टाहरूको बारेमा कुरा गर्नेछौँ। थालनी गरौँ, गोविन्दज्यू, तपाईँको जन्म अनि बाल्यकालबाट। हजुर, म विक्रम सम्वत 2015 साल वैशाख 5 गते हजुर मकवानपुर जिल्लाको टेक्कर सिस्नेरी भन्ने ठाउँमा जन्मेको हुँ र जन्मेको 7 वर्ष पछाडि हामी हेटौँडा बसाइ सर्यौँ। हाम्रो शिक्षा दीक्षाको लागि पिताजीले हेटौँडा लिएर आउनुभयो र हेटौँडामा मैले स्कुले शिक्षा सकेर वास्तवमा 31 सालमा विक्रम सम्वत 2031 सालमा एसएलसी दिएर 32 सालमा म काठमाडौँ गएँ र काठमाडौँ गएपछि जीवनले अलिकति फरक मोडमा यात्रा गर्न थाल्यो। अनि यहाँको जो लेखनप्रति या साहित्यप्रति रुचि पनि स्कुलकालदेखि नै थियो, बाल्यकालदेखि नै? स्कुलमा के हुन्थ्यो भनेदेखि यो हरेक शुक्रबार साहित्यिक रचनाहरू वाचन गर्ने एउटा परम्परा थियो हाम्रो स्कुलमा। अनि त्यो कार्यक्रममा एकपल्ट मैले भाग लिएको छु, तर म पुरस्कृत भइनँ। तर पछि एउटा गीती रचना पनि मैले हेटौँडामा लेखेँ। त्यही दुईवटा बाहेक हेटौँडामा खासै मेरो साहित्यिक रचना चाहिँ प्रस्फुटन हुन सकेन। तर काठमाडौँ गएपछि काठमाडौँको जुन विसङ्गति, अभाव, गरिबी यी सबले गर्दाखेरि चाहिँ मेरो रचनाहरू चाहिँ काठमाडौँमा नै प्रस्फुटन भयो भन्नुपर्छ जस्तो लाग्छ मलाई। जो हुन त अब साहित्यप्रतिको रुझान र जो बीज प्रस्फुटन भनौँ न, त्यो तपाईँको हेटौँडाबाट नै सुरु भएको मानौँ। बीजारोपण हेटौँडामा भयो, प्रस्फुटन चाहिँ काठमाडौँमा भयो। ज्यू, अनि यहाँले यो आफ्नो नामको पछाडि प्रेरणा जो उपनाम लगाउनु भयो, हजुर, यो कहिलेदेखि र यसको पछाडिको के कथा गाथा छ? कुरा के भयो भनेदेखि मेरो पहिलो रचना किनारा भन्ने कथा 2034 साल फागुनमा फ्रेन्ड्स क्लब कोपुन्डोलको मुखपत्र आस्थामा छापिएको हो। तर त्यो पहिलो कथा छापिँदाखेरि मेरो नाम गोविन्द गिरी मात्रै थियो, प्रेरणा थिएन। तर मैले कथाहरू लेख्दै जाँदाखेरि कथाको एउटा प्रिय पाठक भेटेँ र त्यो पाठकबाट निकै प्रेरणाहरू प्राप्त भयो, जसले गर्दाखेरि मैले आफूलाई प्रेरणा त्यो नाउँ राखेँ। एउटा अचम्मको कुरा के लाग्छ भनेदेखि जसको आधारमा मैले प्रेरणा नाम राखेँ उनलाई अहिलेसम्म मेरो नाउँ प्रेरणा रहेको विषयमा थाहा छैन, जबकि अहिलेसम्म पनि सम्बन्ध राम्रो छ। र अर्को कुरा के छ भनेदेखि त्यो पात्रलाई मैले उत्खनन भन्ने उपन्यासमा एउटा मजबुत पात्रको रूपमा खडा गरेको छु, जुन कुरो पनि ती सक्कली मान्छेलाई थाहा छैन। जसको कारणले तपाईँले आफ्नो उपनाम राख्नुभयो उहाँलाई नै थाहा छैन। अनि यहाँको जो साहित्यप्रतिको रुझान, जो रचनापट्टि यहाँ जानुभयो काठमाडौँमा भनौँ न, प्रस्फुटन जो भयो यहाँको, त्यसको लागि वातावरण कस्तो थियो? तपाईँको स्कुलको माध्यमबाट, कलेजको माध्यमबाट या साथी सङ्गीहरूको माध्यमबाट कसरी तपाईँ चाहिँ यता लसिनु भयो? हामी 3 जना साथीहरू एउटै कोठामा बस्थ्यौँ, हेटौँडाकै 3 जना साथीहरू। म चाहिँ
उनीहरूलाई साहित्यको रुचि त थिएन, तर एकजना चाहिँ किताब व्यवसायी थिए जसको किताब दोकानबाट मैले चाहिँ सय किताबहरू चाहिँ हेटौँडामा मैले पढेको थिएँ। त्यो एसएलसी सकिएपछिको समयमा दिनको एउटा उपन्यास, एउटा कथा सङ्ग्रह म पढेर सिद्ध्याउँथेँ। त्यसरी मैले पठन गरिराखेको साथी चाहिँ पनि मसँग थियो छन् त, तर उनीहरूलाई साहित्यमा कुनै रुचि थिएन। तर मलाई चाहिँ बिस्तारै त्यतिखेर रेडियो नेपालबाट बज्ने गीतहरू सुनेर गीत लेखौँ लागेर मैले धेरैवटा गीतहरू पनि लेखेँ। अब पात हल्लिँदा पनि, कुनै युवतीले मुस्कुराउँदा पनि, कुनै युवतीको अब भनौँ न हाउभाउ देख्दा पनि हरेक क्षणले मलाई एउटा गीत जन्माउँथ्यो। ती गीतहरू अहिले पनि छ मसँग, मैले अहिले रमाइलो लाग्छ ती क्षणहरू सम्झिँदाखेरि। त्यसरी मैले लेख्न थालेँ, लेख्ने राख्ने गर्थेँ। तर अचानक 2034 सालमा फ्रेन्ड्स क्लब कुपनलको साथी र हामी सँगै काम गर्ने मौका पाइयो र मैले लेख्छु भन्ने थाहा पाएर उहाँले प्रकाशन गरिदिनु हो। त्यो प्रकाशन गरेपछि चाहिँ वास्तवमा मेरो चाहिँ साहित्यिक रुझानप्रति चाहिँ अलिकति गहिराइतिर लागेको भन्ने मलाई लाग्छ। ज्यू, यहाँको गीतकारको जो पक्ष छ, पाटो छ, त्यस विषयमा हामी अन्त्यतिर फेरि आउँला। त श्रोता, यो त हाम्रो संक्षिप्त जानकारी पायौँ गोविन्द गिरी प्रेरणाज्यूको बाल्यकाल र रचना संसारमा उहाँ कसरी लसिनु भयो भन्ने विषयमा। अब कुरालाई अगाडि बढाउँदै गोविन्दज्यू, कुनै पनि स्रष्टाको रचनाको जो आधार हुन्छ वा बीज स्फोरण हुन्छ त्यो कुनै न कुनै घटना वा स्थितिसित जोडिएको हुन्छ, किनकि तपाईँ विभिन्न विधाहरूमा त्यत्तिकै सहजताका साथ आफ्नो कलम चलाउनुहुन्छ। तर तपाईँ सामु आएका घटना वा विचारलाई कसरी, कुन विधामा व्यक्त गर्नुपर्ने हो भनी तपाईँ कसरी निर्णय गर्नुहुन्छ? त्यो स्वतस्फूर्त रूपमा आउँछ वा त्यसको लागि केही विशेष यहाँले प्रयास गर्नुपर्छ? मैले लेखनको प्रारम्भिक कालमा अत्यधिक अध्ययन गरेँ धेरै विधामा। मैले कथा, कविता, निबन्ध, नाटक, समालोचना हरेक विधामा प्रशस्त अध्ययन गरेँ। त्यो अध्ययनले मलाई के गरिदियो भनेदेखि मैले लेख्न खोजेको कुनै पनि विषय अथवा कुनै घटना दिमागमा आउने बित्तिकै अटोमेटिकल्ली कुन विधामा भन्ने कुरो मेरो मानसिकताले नै निर्धारण गर्छ। त्यो म यो विधामा लेख्छु भनेर मैले चाहिँ सोच्न पर्ने आवश्यकै हुँदैन, किनभनेदेखि त्यो विषयले नै विधा आफै मानसिक रूपले नै तयार भएर आउँछ। भनाइको मतलब विषयको तत्त्व जो हुन्छ त्यसको हिसाबले पनि विधा निर्धारित हुन्छ। हजुर। अब गोविन्दज्यू, तपाईँका प्रकाशित विविध विधाका जो रचनाहरूको सूची म हेर्दै थिएँ, त्यो यति लामो छ कि यदि त्यसको हामी चर्चा गर्न थाल्यौँ भने यो हाम्रो भेटवार्ताको समय पुरा हुँदैन होला। असङ्ख्य यहाँका प्रकाशनहरू, पुस्तकहरू विभिन्न विधामा प्रकाशित भइसकेका छन्। फेरि पनि कुनै एक वा दुई विशेष विधा जसमा तपाईँ आफैलाई बढी सहज महसुस गर्नुहुन्छ, कुनै यस्तो छ? यसलाई चाहिँ यसो भन्नु पर्ला, कवितासँग मेरो प्रथम प्रेम हो। किनभने अब एउटा मान्छे कवि भइसकेपछि अरू विधामा फुक्न फैलिन सजिलो हुन्छ जस्तो मलाई लाग्छ। एउटा काव्यिक व्यक्ति र हाम्रो पौराणिक हिसाबले आदिमकालदेखि नै साहित्यकार भनेकै कवि भनेकै साहित्यकार भन्ने पनि अझै पनि मान्ने परम्परा छ। त्यसकारण कवितासँगको मेरो प्रेम त आफ्नो छँदैछ। त्यो कवितालाई म चाहिँ आवेगमा लेख्छु। म लामो समय त्यसलाई गम्भीर भएर त्यसमा अडिएर बस्दिनँ। कथामा अथवा उपन्यासमा धेरै सोच विचार गरेर दिमागमा परिपाक गरेपछि मात्रै लेखिन्छ भने कविता चाहिँ म तत्कालै लेखिहाल्छु। कुनै एउटा घटना अथवा उसले टच गर्ने बित्तिकै त्यसलाई लेखिन्छ र त्यो कहिलेकाहीँ अब ढिलो पनि लेखिएला अलग कुरा हो, तर एक आवेशमै लेख्ने विधाको रूपमा म लिन्छु। तर अब अर्को चाहिँ मलाई के लाग्छ भनेदेखि गद्य विधा नै भनौँ, अब जस अन्तर्गत अब नियात्रा र उपन्यास चाहिँ कथा, उपन्यास र नियात्रा, यी विधा चाहिँ मेरो अहिले चाहिँ टड्कारो विधा हुन् जस्तो मलाई लाग्छ। ज्यू, गोविन्द गिरी प्रेरणाज्यू, यहाँको पहिलो प्रेम कविता भन्नुभयो यहाँले। त अब कवि हाम्रो स्टोरीमा हुनुहुन्छ त एउटा कविता त हामीले सुन्नु नै पर्छ होला यहाँबाट। यहाँलाई या त यहाँले जो प्रथम कविता यहाँको जो लोकप्रिय भयो, प्रचारित भयो, वा कुनै अर्को कविता जो यहाँलाई सुनाउने इच्छा छ, हामी सुन्न चाहन्छौँ। म छोटो दुईटा कविता म यहाँ प्रस्तुत गर्छु जुन अहिले मसँग उपलब्ध छ। स्वागत छ मोबाइलमा। ज्यू, स्वागत छ। खोजी। खोजेछु दिनदिनै, हप्तै पिच्छे, महिनै पिच्छे, वर्षै पिच्छे। खोजेछु दिनदिनै, हप्तै पिच्छे, महिनै पिच्छे, वर्षै पिच्छे, तर अझै पाउन सकेको छैन। कहाँ हरायो, कहिले हरायो, कसरी हरायो। तर अझै पाउन सकेको छैन। कहाँ हरायो, कहिले हरायो, कसरी हरायो मेरो प्रिय फुर्सद।
मेरो प्रिय फुर्सद अति नै समसामयिक विषयमा यो कविता रहेछ, किनभने आजभोलिको जमानामा हामी जस्तो फुर्सद छैन। अति सुन्दर। अनि अर्को सानो, योभन्दा पनि सानो कविता छ, प्रेमपत्र। प्रेमपत्र। लेख्न त लेखेँ प्रेमपत्र, लेख्न त लेखेँ प्रेमपत्र, छानेर मायालु शब्दावली। लेख्न त लेखेँ प्रेमपत्र, छानेर मायालु शब्दावली। अनि बन्द गरेँ खाममा, अनि बन्द गरेँ खाममा, तर पठाउने ठेगाना नभेटेर वर्षौँदेखि टेबलमाथि व्यवहारिस छ। तपाईँको जीवनको प्रेमको जो प्रेम पत्र छ त्यो त ठेगानमा पुगिसकेको होला नि त, होइन? अवश्य अवश्य। धेरै धेरै धन्यवाद। अति सुन्दर कविता यहाँको। र गोविन्द गिरी प्रेरणाज्यू, अब हामी अगाडि बढ्दै साहित्य रचना यहाँ गर्नुहुन्छ, गीत कविता गर्नुहुन्छ। गीत यहाँको हामीले धेरै नै भिडियो बनेका हामीले युट्युबमा हेर्न सक्छौँ। यसरी साहित्य रचना गरेर अनि गीत सङ्गीतमा आबद्ध भएर नै आजीविका धान्न त प्राय सम्भव हुँदैन आजभोलि पनि। त्यसैले यहाँले आजीविका निम्ति के गर्नुहुन्छ? र यसैसँग अर्को प्रश्न पनि जोडिहालौँ कि नेपाल छाडेर यहाँ विदेशिनु भयो, अमेरिका पस्नुभयो, त्यस पछाडि के कति कारणहरू थिए वा अझै पनि छन् कि? यस्तो छ, सबभन्दा पहिला त अब साहित्य भनेको पेसाको रूपमा अहिले पनि लिन सकिने अवस्था छैन भनेदेखि अब मैले लेख्न मेरो प्रकाशन हुन थालेको झन्डै 45 वर्षभन्दा बढी भयो। त्यति अगाडि त त्यो कल्पना पनि गर्न सकिँदैन थियो। बरु अहिले चाहिँ अलिअलि कल्पना गर्न सकिने अलिअलि वातावरण बन्दैछ। तर पनि लेखेरै बाँच्ने लेखक चाहिँ नेपालमा अझै पनि एउटा पनि छैनन्। भन्न त केही 2-4 जना साथीहरूले लेखेरै बाँच्छु भनेर भनेको पनि सुनिन्छ। तर एउटा कुरा के छ भनेदेखि किताबको रोयल्टी भन्दा बाहेक अरू साहित्यसँग रिलेटेड अरू खेसरा कामहरू गरेर पनि उनीहरूले आफ्नो जीविका चलाए हुनाले लेखेरै भनेर साहित्य लेखेर साहित्य प्रकाशनबाटै हो भन्ने चाहिँ मलाई अझै पनि लाग्दैन। भनेदेखि तर साहित्यको बजारसितको सम्बन्ध आजभोलि अलिकति बढ्दै नै गइरहेको छ, बढ्दै गइरहेछ। त्यसले गर्दाखेरि अलिकति फेभरेबल पनि छ। तर अब यो इलेक्ट्रोनिक जमाना आयो, अहिले चाहिँ फेसबुक र यो सामाजिक सञ्जालहरूले गर्दाखेरि फेरि अलिकति घटोत्तरीमा पनि अहिले ओह्रालो लागेको पनि अवस्था छ। अब मेरो जहाँसम्म पेसा व्यवसायको कुरा छ, म कमर्सको विद्यार्थी हुँ। साहित्य मेरो रुचिको विधा भयो, क्षेत्र भयो, मेरो प्यासन भयो। तर मेरो मूल विषय भनेको मैले कमर्स पढेको, मैले एकाउन्टिङ पढेको। मैले नेपालको त्रिभुवन विश्वविद्यालयमा 22.5 वर्ष एकाउन्टेन्टको जागिर खाएँ। त्यहाँबाट मैले रिटायरमेन्ट लिइसकेपछि म अमेरिका गएको हुँ। र अमेरिका जानुमा मलाई अब नेपालमा मेरो मान सम्मान भएन, धन सम्पत्ति भएन, अथवा मलाई चाहिँ अब असन्तुष्ट भएँ, म दुखी भएँ भनेर होइन। म आफ्नै रुचिले आफ्नै खुसीले मेरो छोरा अमेरिकामा पढ्न गएपछि सबै परिवार एकै ठाउँमा बसौँ भनेर म अमेरिका गएको हुँ। र अमेरिका जानुमा मेरो आर्थिक अथवा अरू कुनै पनि अब गुनासो र कारणहरू छैन। तर पनि अमेरिका गएपछि मैले फेरि आफ्नो पेसा एकाउन्टिङ पेसालाई नै 10 वर्षसम्म दिएँ। 32.5 वर्ष एकाउन्टिङको पेसा गरिसकेपछि छोरा र म अहिले दुवै एउटा फाइनेन्सियल सर्भिस कम्पनीसँग आबद्ध छौँ। अब अहिले म अर्ध रिटायर्ड जस्तो छु। म अब अमेरिकामा चाहिँ कुनै त्यो बाध्यताले बसेको नभएर आफ्नो खुसीले बसेको, रमाइरहेको। र अहिलेको समय चाहिँ म पछिल्लो समय चाहिँ नेपाल, भारत र अमेरिकामा तीनतिर समय बाँडेर आफ्नो समयलाई चाहिँ गुजारिरहेको छु। र कुल समयको 80% चाहिँ मेरो साहित्यमै हुन्छ। ज्यू निश्चित रूपमा, किनभने आर्थिक जो आधार छ त्यो धेरै महत्त्वपूर्ण हुन्छ। र यहाँले अहिले विदेशमा बसेर पनि आफ्नो रचना धार्मिकतालाई विराम दिनुभएको छैन, सतत झन् अगाडि बढिरहेको छ। अनवरत साहित्य रचनामा, साधनामा र सेवामा यहाँ लागिरहनु भएको छ। यस दृष्टिले गोविन्द गिरी प्रेरणाज्यू, देश अनि विदेशमा नेपाली भाषा साहित्यको स्थितिबारे एउटा विहङ्गम नजर यहाँले राख्नु भएको अवश्य पनि होला। वर्तमानमा नेपाली साहित्यको अवस्था, राम्रा पक्षहरू के छन् अनि के कति कमजोरीहरू नेपाली भाषाको साहित्यमा छ, यसबारे तपाईँलाई के भन्नु छ? यसमा चाहिँ के लाग्छ भनेदेखि नेपाली भाषाको मूल थलो नेपालै हो। विश्वको नेपाली साहित्यको राजधानी चाहिँ नेपालै मान्नुपर्छ। किनभनेदेखि सिङ्गो देश नेपाली भाषा मुखी छ, जहाँ चाहिँ भाषा साहित्यको लागि सरकारले नै एकाडेमी खोलिदिएको छ। भाषा साहित्यको यावत कुरामा चाहिँ सरकारले करोडौँ करोड खर्च गरिरहेको छ। त्यसकारण चाहिँ मूल थलो र मूल राजधानी त नेपालै हो। र धेरै गम्भीर विषयका मान्छेहरू र विद्वानहरू पनि नेपालमै छन्, यसमा पनि अब दुई मत छैन। त्यस पछाडि दोस्रो चाहिँ नेपाली भाषालाई संविधानमा अन्तर्भुक्त गरेर
मान्यता दिने पहिलो देश नेपालपछि नेपाली भाषा साहित्य फस्टाएको भनेको भारतमा हो। र भारतीय साहित्य एकाडेमीमा पनि नेपाली भाषा साहित्यको चाहिँ जुन रूपले विकास भइरहेको छ, पुरस्कारहरू सबै भाषामा आइरहेको छ, त्यसले गर्दाखेरि दोस्रो ठाउँ चाहिँ भारत हो भन्ने मलाई लाग्छ। भारतमा पनि प्रशस्त नेपाली विद्वानहरू छन्, तर अब सङ्ख्यात्मक हिसाबले अथवा गुणात्मक हिसाबले नेपालमै अलिकति गरुङ्गो पल्ला छ कि भन्ने चाहिँ म बुझ्छु। तर अब भारतमा पनि कम छैनन्। जस्तो इन्द्रबहादुर राई जस्तो विश्वविख्यात नेपाली विद्वान पनि भारतवासी नै हुनुहुन्थ्यो, नेपाली मूलका। त्यसकारण चाहिँ नेपाल र भारतमा चाहिँ यो सरकारले नै ठुलो लगानी गरेर नेपाली भाषाको लागि चाहिँ विकास र प्रवर्धनको लागि जुन लगानी गरेको छ, त्यसकारण चाहिँ यो दुईटा देशमा नेपाली भाषा साहित्य उर्वर रूपले फैलिनु त स्वाभाविक भयो। ती भन्दा बाहेकका देशमा चाहिँ जति पनि भाषा साहित्यका काम भएको छन्, स्वतः स्फूर्त र मान्छेहरूले चाहिँ आफ्नै मनोज्ञानले, आफ्नो स्वेच्छाले, सामाजिक रूपले यो रूपमा भइरहेको छ र गम्भीर लेखक र गम्भीर कामहरू नेपाल र भारत बाहेक कम नै भएको छ। अब विभिन्न अन्तर्राष्ट्रिय नेपाली साहित्य सङ्गठनहरू छन्, तिनीहरूले गरिरहेका छन्। साहित्य त फैलिरहेको छ हरेक देशमा। नेपाली साहित्य नफैलिएको सायद संसारको कुनै पनि देश छैन होला, किनभने संसारको जुनसुकै कुनामा गए पनि नेपालीहरूले एउटा सङ्घ संस्था खोल्छन्। त्यो सङ्घ संस्थाले वर्षमा एउटा दुईटा कार्यक्रम गर्छन्। त्यो एउटा दुईटा कार्यक्रम गर्नेमा भाषा साहित्यको, कवि गोष्ठीको एउटा मुखपत्र निकाल्ने, केही रचनाहरू छाप्ने काम चाहिँ सबै ठाउँमा प्राय भएको हुनाले नेपाली भाषा साहित्य चाहिँ अत्यन्त फैलिएको छ। तर गम्भीर प्रतिबद्ध मान्छेहरूको चाहिँ अलिकति अभाव नै छ। खासमा भन्न पर्दाखेरि त भाषा र संस्कृतिले चाहिँ कुनै भौगोलिक सिमानालाई मान्दैन र पनि इतिहासलाई हेर्ने हो भने नेपाली भाषाको जो विकास छ, किनभने पहिला त अब अध्ययनको केन्द्र भनौँ या प्रकाशनको केन्द्र नै भारतको वाराणसी थियो। यसरी नै नेपाली भाषाको रूपमा विकसित हुनमा पनि सम्भवतः भारतको जो नेपाली भाषी क्षेत्रहरू छन्, दार्जिलिङ, यता सिक्किम, अहिले यहाँका जो विद्वानहरू थिए उनीहरूको बढी योगदान यसमा भएको हामीले इतिहासमा पाउँछौँ। त निश्चित रूपमा अहिले नेपाली भाषा भन्नाले नेपाली शब्दको चाहिँ अर्थ चाहिँ व्यापक छ। नेपाली भन्नाले नेपालको नागरिकलाई मात्रै नेपाली हामी भन्दैनौँ, चाहे त्यो भारतमा बस्ने नेपाली भाषी हुन् वा ब्रिटेनमा बस्ने, युकेमा बस्ने वा अमेरिकामा बस्ने जसले पनि नेपाली भाषा बोल्छ, चाहे त्यो भारतको नागरिक होस्। र अहिले त धेरै जस्तो मानिसहरू नेपाली मूलका नागरिकहरूले उहाँ नागरिकतै लिएर बसिसकेका छन्। त्यसकारणले नेपाली शब्दले भाषा र संस्कृतिलाई जनाउनु पर्दछ भन्ने म पनि महसुस गर्दछु। एकदमै। गोविन्द गिरी प्रेरणाज्यू, तपाईँ बहुभाषी पनि हुनुहुन्छ। मातृभाषा नेपालीका साथै अङ्ग्रेजी, हिन्दी र उर्दू समेत यहाँले बोल्नुहुन्छ भन्ने जानकारी मलाई छ। र अहिले आएर जापानी पनि यहाँले सिकेर अनि जापानको यात्रामा पनि जानुभएको मैले थाहा पाएँ। गोविन्द गिरी प्रेरणाज्यू, भारत र नेपाल अत्यन्तै निकट छिमेकीहरू हुनको कारण बेला बखतमा विभिन्न राजनीतिक बाध्यताहरूले गर्दा सम्बन्धमा केही अवरोध, केही व्यवधान, उकाली ओह्राली त देखा पर्छन्। तर पनि भाषिक, सांस्कृतिक, सामाजिक अनि भौगोलिक दृष्टिले हामी अत्यन्तै निकट छौँ, यसलाई कसैले नकार्न सक्दैन। यस सन्दर्भमा यी साहित्य, संस्कृति, भाषाको फाँट मार्फत भारत नेपाल सम्बन्धलाई झनै प्रगाढ बनाउने दिशामा के हुन सक्दछ? के कुनै प्रयासहरू भइरहेका छन् वा के कस्ता सम्भावनाहरू यहाँले देख्नुहुन्छ? प्रयासहरू त धेरै अगाडिदेखि भइरहेका छन्। जस्तो अब आज दार्जिलिङले जे सोध्छ भोलि नेपालले त्यो सोध्छ भन्ने पनि एउटा आह्वान पहिला चलेको थियो। सुदपाहरूले जुन एउटा चाहिँ ठुलो एउटा आन्दोलन गरेका थिए, आयामेली आन्दोलन पनि नेपालको चाहिँ साहित्यिक आन्दोलन एउटा चाहिँ महत्त्वपूर्ण नेपालको साहित्यको इतिहासको, त्यो पनि दार्जिलिङबाट थालिने भएको थियो। र दार्जिलिङ र नेपाल अथवा चाहिँ भारत र नेपालको बिचमा साहित्यिक आदान प्रदान, सङ्गोष्ठीहरू हुने गरिएको त छँदैछ। बिचमा बिपी कोइराला नेपाल भारत फाउन्डेसन मार्फत पनि केही कामहरू भएका हुन्, तर अहिले बिचमा अलिकति कम भएको जस्तो देखिया छ। त्यसकारण चाहिँ मलाई के लाग्छ भनेदेखि कामहरू भइराखेका छन्, तर अब व्यवहारिक कठिनाइहरू चाहिँ अवश्य छन्। किनभनेदेखि सुगम रूपले नेपाली भाषा साहित्यका पुस्तकहरू, प्रकाशनहरू नेपाल र भारतको बिच सुगम रूपले ल्याउने लैजाने अवस्था चाहिँ छैन। अब यसका व्यवहारिक कठिनाइहरू के छन्, अब राजनैतिक अथवा चाहिँ व्यवहारिक कुराहरू के हुन्, त्यो विषयमा त मलाई जानकारी छैन। तर सहज छैन भन्ने कुरा चाहिँ मलाई थाहा छ। किनभनेदेखि हामीले
ती चिजहरू चाहिँ सहज रूपले आउजाउ गरेको देखिँदैन र पाइएन भन्ने गुनासाहरू साहित्यकारहरूले भनेको सुनिन्छ। त्यसकारण चाहिँ अब मलाई के लाग्छ भनेदेखि अब अहिलेको जमाना इलेक्ट्रोनिक जमाना आइसक्यो, अब इबुकहरूको जमाना आइसक्यो। मलाई त के लाग्छ अहिले भनेदेखि नेपालका पुस्तकहरू भारतका विभिन्न क्षेत्रमा छापिउन्, भारतका विभिन्न क्षेत्रका पुस्तकहरू नेपालमा छापिउन्, किनभने इलेक्ट्रोनिक माध्यमबाट त त्यो छाप्नलाई त समस्या पनि भएन। त्यसकारण चाहिँ त्यो हो भनेदेखि यो समस्या त सहज रूपले चाहिँ हल हुने भयो र गोष्ठी सङ्गोष्ठीहरू यिनीहरू चाहिँ बाक्लो आउजाउ गर्ने वातावरण भयो भनेदेखि यसको लागि अझ बढी प्रगाढ, अझ बढी भाइचारा, अझ बढी निकटतम हुनलाई चाहिँ केही समस्या छैन जस्तो मलाई लाग्छ। जनता र जनताको स्तरमा नेपालका साहित्यकारहरू, रचनाकारहरू र भारतका साहित्यकारहरू, रचनाकारहरू बीच एक प्रकारको त्यो उत्साह र भावना छ कि हामीहरू दुई देशका भाषा, साहित्य, संस्कृतिमा आदान प्रदान प्रचुर मात्रामा होस्, एकअर्कालाई हामी बुझ्न सकौँ, आदान प्रदान होस् भन्ने छ। तर जो राजनीतिक रूपले या जो आधिकारिक रूपमा जो प्रश्रय दिनुपर्ने हो त्यसको चाहिँ अलिकति अभाव खट्केको जस्तो यहाँले बताउनु भयो। निश्चित रूपमा आगामी दिनहरूमा यस विषयमा यहाँले भन्नुभयो अनुसार भारत नेपाल बीच जो आदान प्रदान छ त्यसमा निकै बढोत्तरी हुने हामी आशा राख्न सक्दछौँ। अब अन्त्यतिर हामी लागिरहेछौँ। यहाँको सृजनशीलताको एउटा पाटो मैले बजाएर राखेको छु, अघि त्यसको छ्यास अलिकति उल्लेख मात्रै भयो, र त्यो गोविन्दज्यूको गीतकारको रूपमा भूमिका नेपाली गीतहरूको। यहाँद्वारा रचित गीतहरूबारे केही जानकारी दिनुहुन्छ कि? यस्तो थियो, अब मैले सुरुमै भने मेरो लेखनको सुरुवातै लगभग गीतबाट भएको हो, किनभनेदेखि गीती रूपमा म अभिव्यक्त गर्न रुचाउँथेँ। रेडियो नेपालबाट बजेका गीतहरूलाई नै अब नक्कल गरेर भनौँ एक किसिमले त्यसकै टोनमा विभिन्न रचनाहरू गर्थेँ। त्यो त्यत्तिकै पढिरहेको थियो। तर अचानक एक दिन चाहिँ एकजना लक्ष्मण शेष भन्ने सङ्गीतकारले तपाईँका गीतहरू चाहिँ त्यतिखेर सिडी र क्यासेट प्लेयरमा बज्ने दुवै किसिमको निकाल्ने एउटा चाहिँ समय थियो। त्यो कालखण्डमा चाहिँ उहाँले त्यो भन्नुभयो, एउटा गीत चाहिँ नारायण गोपालले साह्रै मन पराउनु भएको तर चाहिँ अब नगाइएको एउटा गीत थियो। त्यो गीत उहाँलाई देखाएपछि तपाईँको एउटा चाहिँ एल्बमै निकालौँ भनेर उहाँले मलाई चाहिँ उत्साह उमङ्ग दिनुभयो। तर चाहिँ त्यो निस्किन सकेन, त्यो त्यत्तिकै भएको थियो। अनि पछि चाहिँ हाम्रो शक्ति बल्लभज्यूले तपाईँका गीतहरू म सङ्गीत गर्न तयार छु भन्नुभयो र अनिखेरि 8वटा गीतको एउटा एल्बम चाहिँ फुलमाथि शीत भन्ने पहिलो एल्बम चाहिँ त्यसरी निस्क्यो। दोस्रो चाहिँ अब नरहरि प्रेमी भन्ने सङ्गीतकारको माध्यमबाट उहाँको सङ्गीतमा अर्को गीतको एल्बम निस्क्यो, त्यो चाहिँ गुनासो। त्यो यो गुनासो भन्ने गीत चाहिँ हाम्रो भारतका प्रख्यात गायक कुमार सानुले गाउनु भएको छ। त्यो पनि एउटा चाहिँ अलिकति अब यो नेपाल भारतको बिचमा हामी कुरा गरिरहेको हुनाले त्यो अलिकति सान्दर्भिक पनि छ। उहाँले एउटा गीत गाउनु भएको छ, त्यसको म्युजिक भिडियो पनि बनेको छ। म्युजिक भिडियो चाहिँ अब त्यति म सन्तुष्ट हुन सकिनँ, तर गीत चाहिँ एकदम मिठो छ, मेरो मन परेको गीत मध्येको मैले पनि सुनेको छु त्यो। त गोविन्द गिरी प्रेरणाज्यू धेरै धेरै धन्यवाद। दिल्लीमा आफ्नो अत्यन्तै छोटो बसाइमा पनि तपाईँले हामीलाई समय दिनुभयो र देश दुनियाँमा नेपाली साहित्य संसारको बारेमा हामीलाई जानकारी दिनुभयो। अल इन्डिया रेडियो विदेश प्रसारण प्रभागका समस्त कर्मीहरू अनि हाम्रा श्रोताहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ अनि शुभकामना छ। हस्, मेरो पनि एकदम धन्यवाद। मेरा आफ्ना कुराहरू चाहिँ अब यो रेडियोको माध्यमबाट संसारभरि विश्वभरि पुर्याउनलाई तपाईँले जुन एउटा माध्यमको रूपमा लिनुभयो विष्णुज्यू, यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। ज्यू र गोविन्द गिरी प्रेरणाज्यू, हाम्रो आजको भेटवार्ताको समापन हामी अति मधुर रूपमा गर्न चाहन्छौँ। तपाईँको गीतको एक लाइन तपाईँकै स्वरबाट, अघि कुमार सानुले गाएको भन्नुभयो, त्यही गीत गुनगुनाइदिनुहुन्छ कि? म वास्तवमा गीत गाउन चाहिँ नजान्ने, मैले नजानेको चाहिँ दुईटा चिज हो, गीत गाउन र नाच्न। तर अब आफ्नै गीत भनेपछि अब त्यो सङ्गीत त मलाई आउँदैन होइन। अब त्यो सङ्गीतको फाँट बेग्लै हो, गायनको फाँट बेग्लै हो, त्यो गाना बजानको फाँट बेग्लै हो। तर पनि शब्द वाचन चाहिँ एउटा गुनासो आफैसँग गर्नुपर्ने भयो, अब बाँच्दा बाँच्दै जिन्दगी हो मर्नुपर्ने भयो। अति सुन्दर। एउटा गुनासो आफैसँग गर्नुपर्ने भयो, अब एउटा गुनासो आफैसँग गर्नुपर्ने भयो, अब बाँच्दा बाँच्दै जिन्दगी
बच्दा बच्दै जिन्दगी यो मर्नु पर्ने भयो अब एउटा गुनासो आफैसँग गर्नु पर्ने भयो अब श्रोताहरूले अहिले सुन्नुभयो ख्याति प्राप्त नेपाली साहित्यकार गोविन्द गिरी प्रेरणासित एक भेटवार्ता। भेटकर्ता हुनुहुन्थ्यो विष्णुबहादुर गुरुङ।